ओके नेपाली बजारमा 25,000 रुपियाँको प्राइस सेगमेन्टलाई हेर्ने हो भने प्रतिस्पर्धा एकदम तगडा छ. सामसङ ग्यालेक्सी M21, साउमीको रेडमी नोट 9 ले पुरै बजार कब्जा गरिरहेको समयमा इन्फिनिक्स नोट 7 पनि हालसालै लन्च भएको डिभाइस हो. लगत्तै वावेको सब ब्रान्ड अनरको नयाँ डिभाइस अनर 9X लाइट भन्ने डिभाइस पनि नेपाली बजारमा लन्च भएको छ. अब तपाईँले भन्नु होला वावे अनरको नयाँ डिभाइसहरूमा जिएमएस आउँदैन भनेर, तर यसमा चाहिँ त्यस्तो छैन. यसमा तपाईँले जिएमएस यानि कि गुगल मोबाइल सर्भिस पनि पाउन सक्नुहुन्छ. यो डिभाइस भनेको चाहिँ ठ्याक्कै नेपाली बजारमा 22,999 रुपियाँमा लन्च भएको डिभाइस हो. अब यो डिभाइसको सिधा सिधा प्रतिस्पर्धा हुने भनेको चाहिँ रेडमी नोट 9 भयो, सामसङ ग्यालेक्सी M21 भयो. यस्तो दमदार डिभाइसहरूको माझमा अनर 9X लाइटले प्रतिस्पर्धा गर्न चाहिँ अलिकति गाह्रो नै छ. यो डिभाइस पनि त्यस्तो कमजोर त छैन, तर पनि के छ भने यो डिभाइस एन्ड्रोइड 9 मात्रै चल्छ, जबकि आजको डेटमा हेर्ने हो भने 10-11 हजारको फोनमा पनि एन्ड्रोइड 10 आउट अफ द बक्स आउँछ. यस्तो अवस्थामा चाहिँ सफ्टवेयर वाइज चाहिँ यो डिभाइससँग अलिकति कम्प्रोमाइज गर्नुपर्ने हुन्छ. सम्भवतः मलाई लाग्छ अनरको यो अन्तिम डिभाइस हो जसमा चाहिँ गुगल मोबाइल सर्भिस प्रयोग गरिएको छ. त्यसकारण तपाईँ अनरको लभर हुनुहुन्छ भने चाहिँ पक्कै पनि यो डिभाइसलाई विचार गर्न सक्नुहुन्छ. तर जे होस् 100% भित्रैबाट चाहिँ म रिकमेन्ड चाहिँ गर्दिनँ, त्यति धेरै दमदार चाहिँ होइन. तर जे होस् यो डिभाइस ठिकै छ, पर्फमेन्स राम्रै पाउन सक्नुहुन्छ तपाईँले. जे होस् यो प्राइस सेगमेन्ट हेर्दाखेरि ठिकै नै हो, राम्रै पर्फमेन्स दिन्छ. किरिन 710F भन्ने प्रोसेसर प्रयोग भएको छ. यो भनेको चाहिँ 2 वर्ष अगाडिको प्रोसेसर हो जसले हामीले 40,000 P30 लाइटमा पनि देखेका थियौँ वावेको. जे होस् पर्फमेन्स तपाईँले राम्रै पाउन सक्नुहुन्छ. यो प्राइस पनि अरू प्रतिस्पर्धीले हेर्ने हो भने लगभग टक्कर दिन नै सक्छ यो डिभाइसको पर्फमेन्सले पनि. तपाईँले 4GB ऱ्याम पाउन सक्नुहुन्छ LPDDR4X भने, 128GB स्टोरेज पाउन सक्नुहुन्छ. तर स्टोरेज चाहिँ UFS होइन, EMUI 5.1 हो, किनभने किरिन 710Fले चाहिँ UFSको स्टोरेज चाहिँ सपोर्ट नगर्ने भएर पनि हो. डिजाइन हेर्दाखेरि डिभाइस पछाडिबाट हेर्दा चाहिँ ठिकै नै छ, रियर माउन्टेड फिङ्गरप्रिन्ट स्क्यानर दिएको छ. ब्याक प्यानल हेर्दाखेरि राम्रै देखिन्छ, आकर्षक नै छ, तर बन्न चाहिँ प्लास्टिकले नै बनेको होइन. हेर्दाखेरि चाहिँ ग्लास जस्तो देखिन्छ, फ्रेम पनि प्लास्टिकै छ. तर जे होस् हेर्दाखेरि त्यस्तो नराम्रो चाहिँ देखिँदैन, तर अगाडिबाट हेर्दा चाहिँ अलिकति ठुलो नच छ होइन. यो चाहिँ अलिकति आउटडेटेड जस्तो लाग्छ कि आजको डेटमा, किनभने आजको डेटमा पन्च होल अलिक चल्तीको फिचर हो होइन. पन्च होल नभए पनि कमसेकम सानो यु आकारको अथवा भी आकारको नचसम्म चाहिँ ठिकै नै हो. अलिकति आउटडेटेड जस्तो लाग्छ यो ठुलो खालको नच चाहिँ यस्तो किसिमको छ. तर जे होस् डिस्प्ले ठिक छ, यो प्राइस चाहिँ कुनै राम्रै नै डिस्प्ले छ. 6.5 इन्चको एकदम ठुलो डिस्प्ले छ, त्यसमा पनि फुल एचडी प्लस रिजोल्युसन प्रयोग गरिएको छ. टेक्नोलोजी भनेको चाहिँ आइपिएस नै हो. यो प्राइस चाहिँ कुनै सबै आइपिएस नै आउँछ. सामसङ ग्यालेक्सी M21 एकमात्र डिभाइस हो जसमा चाहिँ सुपर एमोलेड टेक्नोलोजी प्रयोग गरिएको छ. अब यो डिभाइसमा क्यामेरा सेगमेन्टमा त्यस्तो धेरै गिमिक त खेलिएको छैन, हुन त 48 मेगापिक्सलको पिक्सल ब्रिन टेक्नोलोजी प्रयोग गरिएको छ, र अर्को चाहिँ 2 मेगापिक्सलको एउटा सेकेन्डरी सेन्सर प्रयोग गरिएको छ जुन चाहिँ डेप्थ सेन्सर हो. अब यो डिभाइसको रियर क्यामेराको पर्फमेन्स भनेको तपाईँले ठिकठाकै पाउन सक्नुहुन्छ. यसमा चाहिँ हामीले के कुरामा चाहिँ कम्प्रोमाइज गर्नुपर्छ भने 4K भिडियो रेकर्डिङ छैन यो डिभाइसमा होइन, 1080p मात्रै भिडियो रेकर्डिङ गर्न सकिन्छ. हुन त रेडमी नोट 9 पनि त्यस्तै नै हो, 4K भिडियो रेकर्डिङ गर्न सक्दैन, र सामसङ ग्यालेक्सी M21 चाहिँ 4K भिडियो रेकर्डिङ गर्न सक्छ. फ्रन्ट क्यामेराको कुरा गर्ने भने 8 मेगापिक्सलको सेन्सर प्रयोग गरेको छ अपर्चर F2.2को साथमा, जसको आउटपुट तपाईँले ठिकठाक पाउन सक्नुहुन्छ. ब्याट्री अलिकति यो डिभाइसको कमजोर छ होइन, जम्मा 3750mAh मात्रै ब्याट्री प्रयोग गरिएको छ. अनि त्यसमा पनि चार्जिङको लागि माइक्रो एसपी पोर्ट प्रयोग गरिएको छ, कुनै टाइप सी पोर्ट प्रयोग गरेको छैन यहाँ, र चार्जिङ टेक्नो 10W मात्रै दिएको छ. अहिलेको यस्तो प्रतिस्पर्धात्मक बजारमा चाहिँ यो कुरा चाहिँ अलिकति माइनस पोइन्ट हो अनरको होइन, किनभने अरू डिभाइसले हेर्ने हो भने धेरै कम सस्तो डिभाइसमा पनि 18W फास्ट चार्जिङ सपोर्ट पाउन सकिन्छ, टाइप सी पोर्ट प्रयोग गरिएको छ होइन. यसमा चाहिँ अब माइक्रो एसपी पोर्ट मात्रै प्रयोग गरिएको छ, बाँकी ओभरअल हेर्दाखेरि डिभाइस ठिकै नै छ होइन. त्यस्तो धमाकेदार त छैन यो डिभाइस. मेरो विचारमा चाहिँ डिभाइस भनेको चाहिँ यो प्राइस सेगमेन्टमा ठिकै नै हो, त्यस्तो भ्यालु फर मनी डिभाइस पनि होइन र त्यति धेरै ओभर प्राइस पनि होइन. अघि नै पनि भने Under 20K भयो चाहिँ गजब हुने हो. अब 20,000 माथि अब यसले कम्पिटिसन गर्नुपर्ने भनेको चाहिँ अब सामसङ ग्यालेक्सी M21 र रेडमी नोट 9 हो होइन. यस्तो अवस्थामा यो डिभाइसले कम्पिटिसन गर्न अलिक गाह्रो नै छ होइन, किनभने यो डिभाइसमा धेरै कुरामा कम्प्रोमाइज गर्नुपर्छ. मैले अघि पनि भनिसकेँ, तपाईँहरू सबैलाई थाहा नै छ. जे होस् तपाईँ यदि अनर लभर हुनुहुन्छ भने चाहिँ यो नयाँ डिभाइस गुगल मोबाइल सर्भिसको साथमा तपाईँले पक्कै पनि विचार गर्न सक्नुहुन्छ. बाँकी होइन भने यसको विकल्पमा सामसङ M21 रेडमी नोट 9 चाहिँ एकदमै दमदार डिभाइस अहिलेको अवस्थामा हेर्ने हो भने. बाँकी कुरा यहाँहरूलाई के लाग्छ अनर 9X लाइटको बारेमा मलाई तलको कमेन्ट सेक्सनमा अवश्य पनि उल्लेख गर्न नभुल्नुहोला. यदि यहाँहरूको मनमा कुनै पनि जिज्ञासा सल्लाह सुझाव भए त्यो पनि अवश्य लेख्नुहोला. यदि यो भिडियोसँग इन्जोय गर्नुभएको छ भने यो भिडियो लाइक सेयर गर्न पनि नभुल्नुहोला. आगामी भिडियोहरूलाई मिस गर्न चाहनुहुन्न भने ग्याजेट सन्सार युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् र सँगै आउने घन्टीमा पनि दबाउन नबिर्सिनुहोला. प्रदीप जागरण फेसबुक पेजलाई फलो अथवा लाइक गर्न नभुल्नुहोला. हस् त अहिले यस भिडियोमा यति नै. मेरो नाम प्रदीप, हामी मिल्नेछौँ अर्को नयाँ एक्साइटिङ भिडियोमा.